Galaxy News Hour live. युक्रेन रूस युद्धका कारण अन्तर्राष्ट्रिय बजारमै इन्धनको मूल्य अकासिएको छ। त्यसको असर नेपालमा पनि उत्तिकै परेको छ। हरेक 2 सातामा ओइल निगमले मूल्य बढाउँदै सूचना जारी गर्छ। जति मूल्य बढाउँदा पनि निगमले घाटा भइरहेको बताउन छाड्दैन। इन्डियन ओइल कर्पोरेसनले नै पेट्रोलियम पदार्थको मूल्य बढाएपछि निगमले बढाउनु स्वाभाविक हो। तर इन्धन त्यस्तो वस्तु हो जसको मूल्यले चौतर्फी असर पार्छ। बजारको महँगीले अर्थतन्त्रका अधिकांश सूचक इन्धन मूल्यले तलमाथि हुन्छन्। महँगीले आम्दानी भन्दा खर्च बढी हुन थालेपछि जनजीवन कष्टकर बन्छ। त्यसैले इन्धन प्रति करमुखी राज्यले पुनर्विचार गर्नै पर्ने बेला आएको छ। महँगीले नागरिक पिल्सिरहँदा सरकारको ढुकुटीमा भने पैसा थुप्रिन्छ। यही पैसाको मोहले सरकार कानमा तेल हालेर चैनले सुत्छ। पेट्रोलियम पदार्थमा लगाइने कर र शुल्कको घनत्व असाध्यै धेरै छ। उपभोक्ताबाट विभिन्न करको नाममा सोहोरेको अर्बौं पैसा कि कामै नलागी थन्किएको छ कि अन्य शीर्षकमा खर्च गरिएको छ। बन्ने टुङ्गो नै नलागी हठात बुढी गण्डकी जलविद्युत आयोजनाको नाममा उपभोक्ताबाट रकम असुल्ने सरकारले अहिलेसम्म गल्ती स्वीकारेको छैन। यस्ता दृश्य अदृश्य शुल्कले इन्धन मूल्य हरेक दिन अक्कासिएको छ। शासन सञ्चालनको खर्च धान्न नागरिकमाथि अनपेक्षित कर थोपार्नु सुहाउँदो कुरा होइन। त्यसैले इन्धनमा लगाइएको कर र शुल्कमा कटौती गरी नागरिक र अर्थतन्त्रलाई जोगाउनु आवश्यक देखिन्छ। त्यससँगै निगमको अनियमितता, चुनाव नियन्त्रण र कर्मचारी कटौतीमा पनि सरकारले ध्यान दिने बेला भइसकेको छ। ग्यालेक्सी न्युज आवरमा आज हामी इन्धन खपत घटाउने उपाय सम्बन्धी सामग्री प्रस्तुत गर्दैछौँ। त्यस्तै चितवनको भरतपुर अस्पतालको जग्गा निजी मेडिकल कलेजले बैंकमा धितो राखी कसरी 1.5 अर्ब रुपियाँ ऋण लियो भन्ने खुलासा पनि गर्नेछौँ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। भरतपुर अस्पतालको 400 रोपनी जग्गा देखाएर निजी मेडिकल कलेजले 1.5 अर्ब ऋण लिएको खुलासा। अस्पताल पदाधिकारीदेखि मालपोत कर्मचारी र बैंकको समेत मिलेमतो। निर्वाचन आयोगले बल्ल प्रकाशित गर्यो आचार संहिता। लागू हुने मिति भने अझै तोकेन। स्थानीय तहमा दोहोर्याएर चुनाव लड्न पेस्की र बेरुजु फर्स्यट गर्नै पर्ने। 2 वर्षपछि फर्कियो फागुको रौनक। उपत्यका र पहाडी जिल्लामा रङको पर्व उल्लासका साथ मनाइयो। विगतका तुलनामा शालीन। युक्रेनको मोरियुपोल शहरका बम सेल्टरमा समेत रुसको क्षेप्यास्त्र हमला। गैर सैनिकमाथि आक्रमण गरी पुटिनले युद्ध अपराध गरेको अन्तर्राष्ट्रिय समुदायको टिप्पणी। र एसियन कप फुटसलमा नेपाल सहभागितामै सीमित। फुटसल एन्फाको प्राथमिकतामा नपर्दा मापदण्ड विपरीत मैदानमा प्रशिक्षण, तयारी अवधि पनि अत्यन्तै न्यून। सरकारी जग्गा धितो राखेर कसैले पनि ऋण लिन पाउँदैन, किनभने सरकारी जग्गा लिलाम गर्न पाइँदैन। तर चितवन भरतपुरमा सरकारी अस्पतालको 400 रोपनी भन्दा बढी जग्गा निजी मेडिकल कलेजले बैंकमा धितो राखेर करिब 1.5 अर्ब रुपियाँ ऋण लिएको पाइएको छ। भरतपुर अस्पतालको जग्गा कलेज अफ मेडिकल साइन्सले आफू खुसी धितो राखेर ऋण लिँदा मालपोत कर्मचारीदेखि स्वास्थ्य मन्त्रालयका कर्मचारी, इन्भेस्टमेन्ट र हिमालयन बैंकका उच्च अधिकारीहरूसम्मको मिलेमतो देखिएको छ। चितवनको भरतपुर अस्पताल देशभरिमै दोस्रो ठुलो अस्पताल हो। स्रोत साधन र उपचार क्षमताका आधारमा काठमाडौँको वीर पछिको ठुलो सरकारी अस्पताल मानिन्छ। तर यस अस्पतालको सम्पत्तिमा निजी मेडिकल कलेजको हाली मुहाली छ। इन्टरनेसनल सोसाइटी फर मेडिकल एजुकेसन मातहत रहेको मेडिकल कलेजलाई 2053 सालमै 49 वर्षका लागि 117 रोपनी जग्गा प्रयोगात्मक प्रयोजनका लागि दिने निर्णय गरेको देखिन्छ। त्यही निर्णयमा टेकेर अस्पतालको जग्गा प्रयोग गर्दै आएको कलेजले 400 रोपनी भन्दा बढी जग्गा नै अनधिकृत रूपमा बैंकमा धितो राखेको पाइएको छ।
ग्यालेक्सी फोकेलाई प्राप्त विवरण अनुसार सुरुमा हिमालयन बैंकबाट 25 करोड रुपैयाँ ऋण लिएको देखिन्छ। पुरानो मेडिकल कलेज भनेर चिनिने यस कलेजले भरतपुर अस्पतालको तत्कालीन प्रशासन तथा पदाधिकारीलाई प्रलोभनमा पारेर 2058मा फेरि जग्गा धितो राखी नेपाल इन्भेस्टमेन्ट बैंकबाट 1 अर्ब 35 करोड रुपैयाँ ऋण लिएको खुलेको छ। मेडिकल कलेजका सञ्चालक भारतीय नागरिक नगेन्द्र पम्पाटी हुन्। यस प्रकरणमा पम्पाटी सुरुदेखि नै संलग्न छन्। बैंकलाई विश्वासमा लिन उनले 2058 कार्तिक 3 गते स्वास्थ्य मन्त्रालयबाट जारी भएको पत्र पेश गरेका छन्, जसमा बैंकबाट ऋण लिएको जानकारी प्राप्त भएको र मन्त्रालयलाई कुनै आपत्ति नरहेको उल्लेख छ। तर चलानी नम्बर नभेटिएकाले पत्र किर्ते भएको आशंका छ। यस प्रकरणमा पम्पाटीको बदमासी श्रृङ्खला निकै लामो छ। सुरुमा मेडिकल कलेज सञ्चालनका लागि सरकारले 2053 सालमा चितवन देवघाट धाम नजिकै हाल बागेश्वरी मन्दिर रहेको स्थानमा 550 रोपनी वन क्षेत्र उपलब्ध गराएको थियो। भरतपुर अस्पतालको जग्गा क्लिनिकल फिल्डका लागि मात्र उपयोग गर्न दिइएको थियो। तर पम्पाटीले देवघाट धाममा बनाएका संरचना विवादमा परेपछि भरतपुर अस्पतालकै हातामा अनधिकृत रूपमा मेडिकल कलेज सञ्चालन गर्न पुगे। यस क्रममा सरकारी जग्गा दर्ता तथा लिजमा उपलब्ध गराउने कार्यनीति 2071 को उनले ठाडै उल्लङ्घन गरेका छन्। यो कार्यनीति जारी भएको 6 महिनाभित्र भोगाधिकार प्राप्त सरकारी जग्गा लिजमा परिणत गरिसक्नु पर्नेमा अहिलेसम्म गरेको देखिँदैन। एक त भोगाधिकार सम्झौता नै अवैध भइसकेको छ, त्यसमाथि सुरु सम्झौता अनुसारका शर्त पनि पम्पाटीले पालना गरेका छैनन्। सुरु सम्झौताको बुँदा नम्बर 6 मा मेडिकल कलेजले भरतपुर अस्पताललाई 500 शय्या क्षमतामा विस्तार गरिदिने, मासिक 1 लाख भाडा बुझाउने र वर्षेनी हेरफेर हुने, कलेजले 150 जना विद्यार्थी पढाउने र 20% नेपालीलाई छात्रवृत्ति दिने उल्लेख छ। त्यस्तै 30% शय्या नेपाली नागरिकलाई निशुल्क उपचारका लागि छुट्याउनुपर्छ। तर यी कुनै पनि शर्त पालना गरेका छैनन्। कलेजले अस्पतालको जग्गा हडपेको तथा अनधिकृत रूपमा धितो राखेर ऋण लिएको विषयमा प्रधानमन्त्री कार्यालय मातहतको राष्ट्रिय सतर्कता केन्द्रले छानबिन पनि गरिरहेको छ। अहिलेसम्म प्राप्त तथ्य र विवरण अनुसार यस प्रकरणमा को दोषी छन् त हेरौँ यो झलक। भरतपुर अस्पतालको 30 बिघा जग्गा धितो प्रकरणका दोषीहरू: 1. सरकारले तोकेको ठाउँमा मेडिकल कलेज नचलाई भरतपुर अस्पतालको जग्गा हडप्ने, सरकारी जग्गा नै धितो राखी हिमालयन बैंक र इन्भेस्टमेन्ट बैंकबाट 2 पटक गरी 1 अर्ब 55 करोड 6 लाख 23 हजार ऋण निकाल्ने र यसका लागि विभिन्न कीर्ति कागजात सिर्जना गर्ने कलेज अफ मेडिकल साइन्स र त्यसका सञ्चालक नगेन्द्र पम्पाटी। 2. सरकारबाट आफूले पाएको सम्पत्ति लिज दिने, एक ठाउँको सम्झौताका आधारमा अर्कै ठाउँको जग्गामा संरचना बनाउन दिने र सरकारी सम्पत्ति हडप्ने प्रपञ्च भइरहँदा थाहै नपाए झैं गर्ने भरतपुर अस्पतालका पदाधिकारी तथा कर्मचारी। 3. सरकारी जग्गा धितो बन्धक स्वीकृत गर्ने र अनुसन्धान सुरु भएपछि फरक विवरण दिएर हैरान पार्ने चितवन मालपोत कार्यालयका कर्मचारी। 4. कर्जा प्रवाहका लागि सहमति दिने स्वास्थ्य मन्त्रालयका अधिकारी। 5. सरकारी स्वामित्वको सम्पत्ति धितो र कीर्ति कागजात समेत स्वीकार गरी ऋण दिने नेपाल इन्भेस्टमेन्ट र हिमालयन बैंक। सरकारी स्वामित्वमा रहेका जग्गाहरू सस्तो लिज भाडामा लिने र कब्जा गर्ने प्रवृत्ति मौलाइरहेको छ। अझ पछिल्लो समय त्यही जग्गालाई बैंकमा धितो राखेर ऋण लिने प्रवृत्ति पनि झाँकिरहेको छ। यो प्रवृत्तिले निरन्तरता पाइरह्यो भन्ने मुलुकलाई नै टाट उल्ट्याउन सक्छन्। क्यामेरामा सञ्जय घिमिरेका साथ चितवनबाट प्रकाश सिग्देलको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके, सिंहदरबार, काठमाडौँ। बैंकबाट कर्जा लिँदा केही आधारभूत प्रक्रिया पूरा गर्नुपर्छ। बैंकले ऋण स्वीकृत गर्नुअघि विभिन्न तहमा रहेका 8-10 जना कर्मचारीले अध्ययन गर्छन्। कुन उद्देश्यका लागि ऋण लिन लागेको हो र त्यसको धितो के छ भन्ने कुराको अध्ययन बैंकले राम्रैसँग गर्नुपर्छ। अब हेरौँ बैंकबाट ऋण लिन के कस्ता कागजात एवं प्रक्रिया पूरा गर्नुपर्छ र यसमा को संलग्न हुन्छन्। ऋण लिन सबैभन्दा पहिला बैंकमा ऋणीले आवेदन दिनुपर्छ। आवेदन दिँदा 3 पुस्ते विवरण सहित कुन शीर्षकमा ऋण चाहिएको हो र त्यसका लागि धितो के राख्ने हो खुलाउनुपर्छ। साथै व्यक्तिगत कागजात, कम्पनी भए कम्पनीको कागजात, धितोमा राखिने सम्पत्तिको कागजात सबै आवेदन फारम सँगै पेश गर्नुपर्छ। आवेदन दिएपछि बैंकले प्रक्रिया सुरु गर्छ। सबैभन्दा पहिला ऋण लिने व्यक्ति वा कम्पनी कालो सूचीमा छ वा छैन भनेर कर्जा सूचना केन्द्रसँग बुझ्छ।
त्यसपछि धितो मूल्याङ्कनका लागि स्वतन्त्र मूल्याङ्कनकर्ताबाट प्रतिवेदन लिन्छ। यसका लागि इजाजत प्राप्त भ्यालुएटरहरूले काम गरेका हुन्छन्। बैंकले धितो रहेको ठाउँमै गएर सम्पत्तिको अवस्था हेर्छ, व्यवसाय र आम्दानीको प्रमाणीकरण गर्छ। धितो मूल्याङ्कन प्रतिवेदन आएपछि ऋणको प्रक्रियामा जान मिल्ने देखिए ऋण अधिकृतले स्वीकृत सम्बन्धी टिप्पणी लेख्छ। त्यसपछि बैंकको प्रबन्धकले आफ्नो राय सहित ठूलो ऋण भएमा सबै कागजात मुख्यालय पठाउँछ। त्यसपछि विभिन्न तहमा समीक्षा हुँदै अख्तियारी प्राप्त तहबाट ऋण स्वीकृत हुन्छ। यस्ता फाइल विभिन्न पदमा रहेका बैंकका 8-10 जना कर्मचारीले हेर्छन्। सानो रकमको ऋण छ भने बैंकको शाखा प्रबन्धक र कर्जा विभाग प्रमुखले स्वीकृत गर्न सक्छन्। बैंकहरू पछि यस्तो कर्जाको फरक फरक सीमा तोकिएको हुन्छ। तर करोडभन्दा माथिको ऋण स्वीकृतको प्रक्रिया भने प्राय बैंकमा प्रमुख कार्यकारी अधिकृत र सञ्चालक समितिसम्मै पुग्छ। धेरै ठूलो रकम छ भने सञ्चालक समितिबाटै स्वीकृत गराउनु पर्ने हुन्छ। ऋण स्वीकृत भएपछि बैंकले ऋणीलाई अफर लेटर दिन्छ। अफर लेटरमा हस्ताक्षरपछि बैंकले धितोमा राख्ने भनिएको जग्गा मालपोत कार्यालयमा बैंकको नाममा धितो बन्धक राख्छ। बैंकले धितो बन्धक राखेको कागज, सक्कल, लालपुर्जा लगायतका कागजपत्र आफ्नो नियन्त्रणमा लैजान्छ। यी सबै प्रक्रिया पूरा भएपछि बैंकले ऋण दिन्छ। अर्थात् करोडभन्दा माथिको ऋणमा बैंकको शाखा प्रबन्धकदेखि प्रमुख कार्यकारी अधिकृत र सञ्चालक समितिसम्मै संलग्न हुन्छन्। उच्च तहका अधिकारी सन्तुष्ट नभई यस्तो कर्जा प्रवाह हुँदैन। यसैबीच हामीले भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट कृष्ण पौडेललाई सोधेका छौँ, अस्पतालको जग्गा धितो राखेर ऋण लिँदासम्म थाहै नपाए जस्तो गर्नुपर्ने कारण के हो? पैसा निकालेको रहेछ उनीहरूले, तर हामीले चाहिँ खोजबिन गर्दाखेरि के देखियो भने त्यो हाम्रो यो सबै 31 बिघा चाहिँ 11 गट्ठा जुन भरतपुर अस्पतालको नामको लालपुर्जा हो, किता नम्बर हो, त एउटै किता नम्बर छ होइन। त्यो त उनीहरूलाई भाडामा दिए पनि किता नम्बर त एउटै हो नि। त्यो एउटै किता नम्बर भएको हुँदाखेरि चाहिँ त्यो किता नम्बर ब्याङ्कमा उल्लेख गरिएको, तर ब्याङ्कसँग पनि पुग्यौँ हामी र यो चर्चाको विषय भएपछि हामी मालपोतसँग सहीसँग पुग्दाखेरि उनीहरूले जग्गा नै धितोमा राखेको भन्ने चाहिँ बुझिएन, ब्याङ्कले होइन भन्छ। त्यसले चर्चेको जग्गाभित्रको भवनहरू त्यहाँ उपकरणहरू चाहिँ तपाईँ धरोटीमा राखेर ऋण दिएको भनेर चाहिँ ब्याङ्कले समेत हामीलाई एन्सर गरेको छ। त्यसले गर्दा चाहिँ ब्याङ्कमा त्यही जग्गा धरोटी राख्यो भन्ने कुरामा कसरी आयो भने त्यो किता नम्बर त्यही भएको हुँदा त्यो किता नम्बर उल्लेख भएको, तर चाहिँ जग्गा चाहिँ राखेको होइन भनेर ब्याङ्कले पनि एन्सर गरेको छ। अब केही न्युज संक्षेपमा। नाबालिग गायिकामाथि बलात्कार अभियोगमा कलाकार पल शाह विरुद्ध नवलपुर जिल्ला अदालतमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले 14 वर्ष जेल सजाय माग गर्दै पल विरुद्ध आज मुद्दा दायर गरेको हो। नाबालिग गायिकाले गत वर्षको चैत्र 7 गते गैडाकोटमा एउटा गीतको सुटिङका क्रममा पलले आफूलाई राति बलात्कार गरेको किटानी जाहेरी दिएकी थिइन्। उनले 3 साता अघि दिएको जुरीका आधारमा सरकारी वकिलको कार्यालयले 16 पृष्ठको अभियोग पत्र दर्ता गरेको हो। शाह विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 219 को 1 र 2 अनुसार कसुर गरेको दावी गर्दै सोही दफाको 3 ग अनुसार सजाय माग गरिएको छ। उक्त दफामा 14 देखि 16 वर्षसम्मकी बालिका बलात्कार गर्नेलाई 12 देखि 14 वर्ष सजाय हुने उल्लेख छ। घटना हुँदा पीडित गायिका 16 वर्षभन्दा कमकी भएको अभियोग पत्रमा छ। ती गायिकाले पल विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुमा पनि जाहेरी दिएकी थिइन्। त्यहाँको प्रहरीले पनि अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ। नेकपा एकीकृत समाजवादीले चुनाव केन्द्रित अभियान सञ्चालन गर्ने भएको छ। पार्टी कार्यालयमा आज बसेको सचिवालय बैठकले आसन्न स्थानीय तहको चुनावमा पार्टीलाई जिताउन 15 दिने जनपरिचालन अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। यसका लागि पार्टीले जनतामा जाउँ एकीकृत समाजवादीलाई जिताउँ भन्ने नारा तय गरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिए। पार्टीले प्रत्येक प्रदेशको कामको अनुगमन, मूल्याङ्कन र वस्तुस्थिति अध्ययन गर्ने जिम्मेवारी सचिवालय सदस्यलाई दिएको छ। प्रदेश 1 मा प्रमेश हमाल, मध्य प्रदेशमा जगन्नाथ खतिवड़ा, बागमती प्रदेशमा गंगालाल तुलाधर, गण्डकीमा जयन्ती राई, लुम्बिनीमा विजय पौडेल, कर्णालीमा बेदुराम भूषाल र सुदूरपश्चिममा रामचन्द्र झालाई जिम्मेवारी दिएको छ। म्याग्दी र मुस्ताङमा बसोबास गर्ने अल्पसंख्यक जनजाति थकाली समुदायले आज तोरण र
मनाएको छ। थकाली समुदायमा फागु पूर्णिमाको अवसर पारेर 3 दिनसम्म परम्परागत तोरणलह पर्व मनाउने चलन छ। तोरणलह पर्व मनाउन घर बाहिर र विदेशमा रहेका थकाली आफ्नो जन्मथलो फर्किएका छन्। थकाली समुदायले तोरण पर्वमा दिवंगत आफन्तको सम्झनामा पूजाआजा गर्छन्। मुस्ताङको थासाङ गाउँपालिका स्थित कोवाङ क्षेत्र थकाली समुदायको उद्गम स्थल मानिन्छ। म्याग्दीको दाना, भुरुङ, तातोपानी, बेनी, दरबाङ लगायत बजार क्षेत्रमा थकाली समुदायको बाक्लो बसोबास छ। जनकपुरमा होली महोत्सव सुरु भएको छ। जानकी मन्दिर प्राङ्गणमा आयोजित होली महोत्सवको पहिलो दिन आज डम्फा वादन र होली संस्कृतिमाथि चर्चा परिचर्चा गरियो। गाउँ गाउँबाट आएका होली गायन समूहबीच प्रतिस्पर्धा गराइएको छ। महोत्सव आज सुरु भए पनि होलीको अवसर पारेर मिथिला नाट्य कला परिषदको आयोजनामा भोलि महामूर्ख सम्मेलन हुनेछ। महामूर्ख सम्मेलनमा व्यङ्ग्यपूर्ण नाट्य प्रस्तुति, मूर्ख एवं महामूर्ख उपाधिको वितरणका साथै मूर्ख र महामूर्खलाई सम्मान तथा प्रेम उपहार वितरण गर्ने कार्यक्रम छ। परिषदले 2061 देखि जनकपुर धाममा महामूर्ख सम्मेलन गर्दै आएको छ। काठमाडौँ उपत्यका सहित पहाडी भेगमा आज फागु पर्व मनाइएको छ। 2 वर्षपछि रङको पर्वको रौनक फर्किएको छ। देशका विभिन्न भागमा कसरी मनाइयो त फागु, बाँकी नवराज पाण्डेबाट। पछिल्ला 2 वर्ष कोभिडको त्रासका कारण उत्साहका साथ फागु पर्व मनाउन पाइएको थिएन। तर यो वर्ष भने उन्मुक्त तवरले रङ खेल्ने पर्वको मज्जामा देश डुबेको छ। आज उपत्यका सहित पहाडी जिल्लामा उल्लासका साथ फागु मनाइएको छ। भोलि तराईमा होली खेलिँदैछ। कोभिडका कारण पछिल्लो 2 वर्ष सर्वसाधारणहरूले सडकमा उत्रिएर रङ्गहरूको पर्वमा खुसी र उत्साह साट्न पाएनन्। तर यो वर्ष भने खुल्लमखुल्ला रूपमा सडकमा उत्रिएका नागरिकहरूले आपसी भाइचारा र सद्भाव साटिरहेका छन्। एकदमै रमाइलो भइरहेको छ आजको होली। हजुरहरू पनि इन्जोय गर्नु होला। काठमाडौँको बसन्तपुर दरबार क्षेत्र हो यो। कोभिडका कारण झन्डै 2 वर्ष उकुस मुकुस भएको जनजीवन आज यहाँ प्रफुल्ल देखिएको छ। खुसी र उल्लासको कुनै सीमा छैन। नेपालीसँगै विदेशी नागरिक पनि उसै गरी रमाइरहेका छन्। यहाँ पर्यटकीय क्षेत्र ठमेलमा विदेशी नागरिकको बाक्लो उपस्थितिले पर्यटन क्षेत्र पनि तङ्ग्रिँदै गएको सङ्केत दिइरहेको छ। विदेशी पाहुनाले नेपालीसँग रङ्ग दल्दै फागु खेल्नुको मज्जा यसरी सुनाए। It's great. It's amazing. It's beautiful. I don't know much about it, but I know it's amazing. It's wonderful. Yes, I love it. Nepal is so beautiful. I go. The Holi Festival is crazy. It's the best of the world. काठमाडौँ उपत्यकाका दरबार मार्ग, नयाँ सडक, असन, पाटन, भक्तपुर लगायतका स्थानमा सामूहिक रूपमा रङ्ग खेल्नेको घुइँचो छ। कतिपय स्थानमा सवारी साधन प्रवेशमै रोक लगाएर उल्लास मनाउन सार्वजनिक ठाउँको व्यवस्था गरिएको छ। केही ठाउँमा मानिसको भिडका कारण ट्राफिक प्रहरीलाई सवारी व्यवस्थापन गर्न हम्मे परेको छ। कुनै अप्रिय घटना नहोस् भनेर प्रहरीले मादक पदार्थ सेवनको जाँच पनि गरिरहेकै छ। उपत्यका बाहिर पोखरा, पाल्पा, हेटौँडा, ताप्लेजुङ लगायतका स्थानमा पनि रङको पर्व फागुको रमझम झन उत्सवमय देखिएको छ। स्थानीय चलन र संस्कृति अनुसार बाजा गाजा सहित सामुदायिक स्तरमा फागु मनाउनेहरूको पनि कमी छैन। पर्यटकीय नगरी पोखराको लेक साइडमा पर्यटकका कारण बेग्लै रौनक देखिएको छ। पोखराका विभिन्न चोकमा आयोजना गरिएका सांस्कृतिक कार्यक्रममा झुम्मिनेहरूमा उस्तै उल्लास छ। घरमा बस्नेहरूलाई थकथके हुने गरी सडक र सार्वजनिक स्थलमा यसपालिको फागुको उल्लास पोखिएको छ। कतिपयले भने घरमै पारिवारिक वातावरणमा शुभकामना र आशीर्वाद साटासाट गरेर फागु पर्व मनाएका छन्। जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा सुशील बास्कोटाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। होली वा फागु भन्ने बित्तिकै एकले अर्कोलाई रङ दलेर शुभकामना साटासाट गर्ने र आत्मीयता दर्शाउने भनेर चिनिन्छ। तर यसबीचमा यस्तो समय पनि आयो कि फागु आउनुभन्दा हप्ता 10 दिन अघि नै बाटामा हिँड्नै नसक्ने, खास गरी महिलालाई लक्षित गरी रङ र अरू फोहोर कुराहरू समेत प्रहार गर्ने विकृति वात्तै बढेको थियो। तर यसपालि ती विकृतिमा निकै सुधार आएको पाइयो। होलीमा नियम उल्लङ्घन गरेर सवारी साधन चलाउने क्रम भने रोकिएन। नियम उल्लङ्घन गर्ने 1000 भन्दा बढीलाई प्रहरीले नियन्त्रणमा लियो।
2 वर्षपछि काठमाडौँ उपत्यकाका चोक चोक अनि गल्ली गल्ली फागुको रङमा रङ्गियो। कोरोना कहरले 2 वर्षसम्म खुलेर होली खेल्न नपाएकाहरू यस वर्ष मन खोलेर रमाए। तर रङहरूको यस पर्वले केही समय नेपाली समाजमा आपसी सद्भाव र प्रेम मात्र दिएन। विगतमा धेरै विकृत दृश्य देखिए। विशेष गरी काठमाडौँ उपत्यकामा हप्ता 10 दिन अघिदेखि नै बाटाघाटा लोला प्रहार हुन्थे। इच्छा विपरीत रङ लगाइदिने, हिलो छ्याप्ने, फोहोरका पानी हान्ने जस्ता क्रियाकलापले जरुरी काम पर्दा बाटामा हिँड्नै नसक्ने अवस्था थियो। तर यस वर्ष यस्ता दृश्य त्यति देखिएनन्। इच्छा विपरीत रङ दल्ने वा पानी छ्याप्ने काम बन्द जस्तै भएको पाइयो। यसैले सडकमा सहज हिँड्न सक्ने वातावरण बनेको छ। यहाँ धेरै मान्छेहरू यो भिडमा पनि रङ नलगाई रङ नपरेको मान्छेहरू पनि जस्तो म छु त्यस्तो देखिन्छ। त्यो भएर जोसँग सम्बन्ध छ, जसले होली खेलिरहेको छ भने उसँग रमाइलो गर्ने मैले चाहिँ पाएँ र फरक त छ, तर भए पनि यसलाई नराम्रो भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई। पहिला पहिला बच्चाहरू धेरै पानी सानी हुन्थ्यो, अहिले धेरै रङमा परिवर्तन भएको छ हाम्रो। पहिलाभन्दा धेरै परिवर्तन छ, खुसी छ, सभ्य छ, ठिकै छ। तर यसपालि चाहिँ अलिकति हुलमाल धेरै देख्यो, किनभने चाहिँ मतलब हामीभन्दा भर्खरकोहरू धेरै हुलमाल देखेँ मैले। प्रहरी प्रशासनलाई यसपालि पनि होली उच्छृङ्खल हुने चिन्ता थियो। त्यसैले होलीलाई संयमित बनाउन प्रशासनले कडा नियम पनि जारी गरेको थियो। यसले पनि यो पर्व उच्छृङ्खलताबाट बाहिर निकाल्न सम्भव भएको देखिन्छ। चाहिँ धेरै सभ्य भयो कि पहिला चाहिँ अब पानी फाल्ने, फोहोर पानी फाल्ने गर्थ्यो, अहिले त छैन नि। सिर्फ अहिले तपाईँले हेर्नु अब यो रङ मात्रै छ कि पानी छैन नि, होइन? 2 वर्ष ग्यापले गर्दा अहिले धेरै चाहिँ रङ मात्रै बढी भइरहेछ कि पानीले हुँदा। 1 महिना अगाडि लोला हान्थ्यो, तर अहिले लोला हान्न चाहिँ छोड्यो, त्यही खुसी लाग्यो। अहिले अबिर मात्रै छ। फागु पूर्णिमाको पहिलो दिन पहाडी जिल्लामा प्रहरीले सुरक्षा व्यवस्था पनि कडा पारेको थियो। प्रहरीले काठमाडौँ उपत्यकामा कुनै अवांछित गतिविधि नभएको जनाएको छ। सामूहिक रूपमा रङ खेल्दा पनि निकै संयम अपनाइएको पाइयो। नेपाल सांस्कृतिक रूपमा चाडपर्वको धनी मानिन्छ, तर चाडपर्वका नाममा हुने उच्छृङ्खल गतिविधिले ती पर्वप्रति नै वितृष्णा आउन सक्छ। पछिल्लो समय प्रशासनको कडाई र आम नागरिकमा सचेतनाका कारण फागु पर्व सम्मान, सौहार्दता र आत्मीयताको पर्व बन्दै गएको छ। रङले सजिएको पर्व बेरङ हुनबाट जोगिँदैछ। क्यामेरामा सुशील बास्कोटाका साथमा प्रज्ञा तिमल, ग्यालेक्सी 4K, काठमाडौँ। हाम्रा हरेक संस्कृति र परम्पराले हाम्रो संस्कार र सभ्यताको स्तरलाई बताइरहेको हुन्छ। त्यसैले कुनै पनि चाडपर्व वा उत्सव मनाउँदा अरूको सम्मान र स्वतन्त्रतामा पनि संवेदनशील हुनैपर्छ, तब पो संस्कृति बन्छ। अब केही न्यूज संक्षेपमा। एएफसी एशियन कप छनौट तयारी स्वरूप बन्द प्रशिक्षणमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीका सदस्यले होली मनाएका छन्। एन्फा मैदानमा व्यवस्थापक मधुसूदन उपाध्यायले टीका लगाइदिएपछि खेलाडीहरू केही बेर होलीमा रमाए। उनीहरूले 1 घण्टा प्रशिक्षण गरे। कप्तान किरण चेम्जोङ, रोहित चन्द, जगजित श्रेष्ठ तथा मच्छिन्द्र क्लबका खेलाडी भने बन्द प्रशिक्षणमा सहभागी छैनन्। नेपाली टोलीले चैत्र 10 गते थाइल्यान्डको राष्ट्रिय टोली र चैत्र 13 गते चोनबुरी एफसीसँग मैत्रीपूर्ण खेल खेल्नेछ। दुवै खेल चोनबुरीको मैदानमा हुनेछ। नेपालले एएफसी एशियन कप छनौटको तयारीका लागि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नवलपरासी पश्चिमको सुनबुलमा न्यू बोटबल सबस्टेशन सञ्चालनमा आएको छ। सबस्टेशनको आज ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुस्तालले उद्घाटन गरिन्। सबस्टेशन 1 अर्ब 5 करोड रुपैयाँ लागतमा निर्माण गरिएको हो। मन्त्री भुस्तालले दूर दराजका जनता अँध्यारोमा बस्नुपर्ने बाध्यता छिट्टै अन्त्य गर्ने दावी गरिन्। कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 50% उपभोक्ताले बिजुली निःशुल्क बालिरहेको बताए। सबस्टेशनमा छिट्टै 11 र 33 केबीको संरचना विस्तार गरी अन्तर्देशीय प्रसारण लाइन मार्फत नेपालबाट भारततर्फ विद्युत निर्यात गर्ने उनको भनाइ छ। बाढीले क्षति पुर्याएकाले भदौदेखि बन्द म्याग्दीस्थित दरखोला दोस्रो लघु जलविद्युत आयोजना क्षमता घटाएर सञ्चालनमा ल्याइएको छ। बाढीले विद्युत गृह, बाँध र नहर बगाएपछि
43 किलोवाट क्षमताको आयोजना बन्द थियो। खोलाको किनारदेखि केही माथि सुरक्षित ठाउँमा विद्युत गृह निर्माण गरी आयोजना सञ्चालनमा ल्याइएको हो। आयोजनाको क्षमता घटाएर 35 किलोवाटमा सीमित गरिएको छ। गण्डकी प्रदेश सरकार र धौलागिरी गाउँपालिकाको 22 लाख रुपैयाँ सहयोगमा आयोजना मर्मत गरिएको हो। आयोजना सञ्चालनमा आएपछि लुलाङ, लमसुङ, मरेनी र खोरियाका 354 घरधुरी लाभान्वित भएका छन्। रुसले युक्रेनको मारिउपोल सहरमा सेल्टरमा बसिरहेका नागरिकमाथि क्षेपणास्त्र आक्रमण गरेको छ। करिब 1000 नागरिक बसिरहेको एक नाटक घरमा रुसले आक्रमण गरेको युक्रेनले बताएको छ। आक्रमणमा के कति क्षति भएको छ भन्ने बारे भने केही बताइएको छैन, तर रुसले भने युक्रेनले गलत आरोप लगाएको बताएको छ। युक्रेनको अति नै महत्त्वपूर्ण मानिएको बन्दरगाह रहेको मारिउपोल सहरमा रुसले 3 हप्तादेखि लगातार आक्रमण गरिरहेको छ। हालसम्म 2 लाखभन्दा बढीले उक्त सहर छाडिसकेका छन्। रुसको आक्रमणमा मारिउपोलमा मात्र 2400को मृत्यु भइसकेको छ। 3 लाख नागरिक मारिउपोलमै फँसेका छन्। मारिउपोलमा पानी र खाद्यान्न सङ्कट छ भने बिजुली र ग्यास सेवा बन्द छ। अमेरिकाका राष्ट्रपति जो बाइडेनले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध अपराधीको आरोप लगाएका छन्। व्हाइट हाउसमा पत्रकारसँगको कुराकानीमा बाइडेनले पहिलो पटक पुटिन विरुद्ध यस्तो भाषा प्रयोग गरेका हुन्। युक्रेन सङ्कटलाई लिएर दुई देशबीच जारी तनावलाई बाइडेनको यो अभिव्यक्तिले थप बढावा दिने अनुमान गरिएको छ। बाइडेनको यो अभिव्यक्तिप्रति रुसले भने आपत्ति जनाएको छ। पुटिनका प्रेस सल्लाहकार दिमित्री पेस्कोभले बाइडेनको अभिव्यक्तिलाई अक्षम्य भनेका छन्। यसैबीच अमेरिकाले आफूले घोषणा गरेको सैन्य सहायता प्याकेजहरूमध्ये 100 किलर ड्रोन आज युक्रेन पठाउँदैछ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी सहयोगप्रति धन्यवाद दिएका छन्। निर्वाचन आयोगले निकै ढिला गरी स्थानीय तह चुनावका लागि आचार संहिता ल्याएको छ, तर अझै पनि आचार संहिता कहिले लागू हुन्छ भन्ने निर्णय गर्न भने आयोगले सकेको छैन। आचार संहितामा के प्रावधान छन् र लागू गराउन किन ढिलाइ त? यो प्रसङ्ग साजना तामाङबाट। निर्वाचन आयोगले वैशाख 30 गतेका लागि तय स्थानीय तह निर्वाचनका लागि आज आचार संहिता सार्वजनिक गर्यो। आचार संहिता बनाउन ढिलो गरेको भनेर आलोचना खेपेको आयोगले स्थानीय तहका बहालवाला जनप्रतिनिधिलाई उम्मेद्वार बन्न कसिलो नीति लिएको छ। आचार संहिता अनुसार पदबाट राजीनामा नदिनेदेखि पेस्की र बेरुजी फर्चोट नगर्ने जनप्रतिनिधि उम्मेद्वार बन्नै पाउने छैनन्। स्थानीय तह निर्वाचन आउन 2 महिनाभन्दा कम समय बाँकी रहँदा आयोगले आचार संहिता बिहिबार राजपत्रमा प्रकाशित गर्यो, जसमा स्थानीय तहका बहालवाला जनप्रतिनिधिका लागि कसिलो व्यवस्था छ। हालका जनप्रतिनिधिले अर्को कार्यकालका लागि उम्मेद्वार बन्न पार्टीमा लबिङ गरिरहेका बेला आयोगले कसिलो व्यवस्था गरेको हो। संविधान र कानुनले स्थानीय तहलाई एक दिन पनि जनप्रतिनिधिविहीन बनाउने कल्पना नगरेको भनेर निर्वाचनको मिति घोषणाका लागि यसअघि सरकारलाई दबाब दिएको आयोगले अहिले आफै स्थानीय तह रिक्त हुने गरी आचार संहिता बनाएको छ। स्थानीय तहका बहालवाला जनप्रतिनिधिले पदबाट राजीनामा नदिई वैशाख 30 को निर्वाचनका लागि उम्मेदवारी दिन पाउँदैनन्। उनीहरू दोहोरिन चाहेको अवस्थामा स्थानीय तह केही समय खाली हुने देखिन्छ। सरकारी स्रोत र साधनको दुरुपयोग रोक्न तथा स्वच्छ र निष्पक्ष निर्वाचन गर्नका लागि यो व्यवस्था गरेको आयोगको प्रष्टीकरण छ। आचार संहितामा उल्लेख भए बमोजिम हाल बहाल रहेको स्थानीय तहको पदाधिकारीले निर्वाचनमा भाग लिनुपर्ने अवस्थामा अब त्यो पारिश्रमिक र सुविधा भुक्तान गरेको अवस्था छ भने त्यस्तो व्यक्तिले राजीनामा दिनुपर्ने गरी व्यवस्था भएको छ। राजीनामा दिनुपर्ने प्रावधानका कारण स्थानीय तह रिक्तता नआउने आयोगको दाबी छ। उम्मेद्वार बन्न जनप्रतिनिधिले राजीनामा दिएको अवस्थामा स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत अधिकार प्रत्यायोजन हुने उसको तर्क छ। आचार संहितामा पेस्की र बेरुजु फर्स्योट गर्नुपर्ने व्यवस्था पनि छ। यसलाई भने सुशासन प्रवर्धन गर्ने कदमका रूपमा लिइएको छ। आसन्न स्थानीय तहको निर्वाचनको लागि उम्मेद्वार बन्ने हालको स्थानीय तहका पदाधिकारीहरूको नाममा पेस्की बेरुजु छ भने फर्स्योट भएको हुनु पर्यो। त्यस्तै असुल उपर गर्ने गरी किटानीका साथ उल्लेख गरेको बेरुजु छ भने त्यो पनि फर्स्योट भएको हुनु पर्यो। स्थानीय तहमा आर्थिक वर्ष 2076-77 मा मात्र 40 अर्ब 83 करोड रुपियाँ बेरुजु देखिएको थियो।
महालेखा परीक्षकको कार्यालयको 58 प्रतिवेदन अनुसार 5 अर्ब 47 करोड रुपियाँ असुल गर्नुपर्ने बेरुजु छ। यस्तै 7 अर्ब 18 करोड रुपियाँ पेस्की हो। आचार संहिता मार्फत भड्किलो प्रचार शैलीलाई निरुत्साहित गर्न खोजिएको छ। सार्वजनिक स्थान र निजी घरमा अनुमति बिना प्रचार सामग्री टाँस्न पाइने छैन। प्रचार प्रसार भड्किलो हुन र स्रोत साधनको दुरुपयोग रोक्न आचार संहिता बनाएको भनेको आयोगले यसको पालना भए नभएको बारे प्रभावकारी अनुगमन गर्छ कि गर्दैन भन्नेमा धेरैको चासो छ। क्यामेरामा जय तामाङका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। अब रिपोर्ट कार्डको पालो। आजको रिपोर्ट कार्डमा तारामान खड्काले तयार पारेको अछामको मङ्गलसेन नगरपालिका सम्बन्धी सामग्री। 2074 साल असार 14 गते भएको निर्वाचनबाट मङ्गलसेन नगरपालिका प्रमुखमा नेकपा एमालेका पदमबहादुर बोहरा विजयी भए। नगरपालिकाले असार 20 गते घरमै सामाजिक सुरक्षा भत्ता र पोषण भत्ता दिने, नगर क्षेत्रमा मदिरा व्यवस्थापन गर्ने, नगर उपभोक्ता सहुलियत कार्डका लागि अध्ययन गर्ने लगायतका जस्ता निर्णय गर्यो। त्यस्तै 2075-76 को बजेट मार्फत एक घर एक धाराको नीति लिइयो, तर यस्ता अधिकांश योजना कार्यान्वयनमा गएका छैनन्। आवेगमा, संवेगमा, ज्ञानको अभावमा यिनीहरूले जुन घोषणापत्र गरे त्यो बिल्कुल जनताहरूलाई आफ्नो मत आफ्नो पक्षमा पार्नको लागि मात्रै यिनीहरूले घोषणापत्र बनाएर तिनीहरूले ठाउँ ठाउँमा ओकल्दै गएको देखिन्छ। अन्य कुरा चाहिँ यिनीहरूले चाहिँ जसरी चाहिँ आफ्नो राजनीतिक पार्टीको कार्यकर्ताहरूलाई चाहिँ राजनीतिक आफ्नो पक्षमा मतभार पार्नको लागि यिनीहरूले चाहिँ गरे, अहिले आएर तिनीहरूलाई जनताको विकास गर्ने र नयाँ योजना बनाउने, आचार संहिताहरू नीति फ्रेमहरूलाई चाहिँ कार्यान्वयन गर्ने र नयाँ अवलम्बन गर्ने भन्दा पनि ती आफ्ना कार्यकर्ताहरूलाई जुन वचन दिएका छन् त्यो पुरा गर्नेतिर गर्दा गर्दै यिनीहरूको चाहिँ 5 वर्ष कार्यकाल गएको देखिन्छ। जनप्रतिनिधिले नै काम नगरेका होइनन्, तर घोषणापत्रमा उल्लिखित प्रतिबद्धता अनुसार चाहिँ काम नभएको हो। कारण मतदातालाई उल्लु बनाउने खालका प्रतिबद्धता लिएर उनीहरू मैदानमा उत्रिएका थिए। फलतः चुनावका लागि गरिएका प्रतिबद्धता पूरा हुन सकेनन्। जनप्रतिनिधि भने धेरै नै काम गरिएको दावी गर्छन्। मैले चुनावमा उठाएका कुरा र मेरा प्रतिबद्धताहरू मैले तयार गरेको घोषणापत्र अनुसार नै सबै काम भएको म सन्तोष छु। मैले उठाएका कुरा, मैले शिक्षा, स्वास्थ्य र कृषिलाई पहिलो प्राथमिकता र पर्यटनलाई प्राथमिकतामा राखेर प्रचार गरेको थिएँ। त्यसमा साना मसिना झिना कुरा गरेको थिएन। ती सबै कुराहरू भएका छन्। कार्य सम्पादन मूल्याङ्कनका आधारमा अछामको मङ्गलसेन नगरपालिका जिल्लामै उत्कृष्ट भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको 753 स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन अनुसार सदरमुकाम रहेको मङ्गलसेन नगरपालिका जिल्लामै पहिलो बन्न सफल भएको हो। 12 महिना यातायात सञ्चालन हुने गरी सबै ओडामा सडक पुर्याउने, एक घर एक धारा बनाउने, सामुदायिक विद्यालयको समग्र व्यवस्थापनका लागि विशेष कार्यक्रम सञ्चालन गर्ने, आफू जहाँ आफ्ना त्यहाँ कार्यक्रम लागू गरिने, एक घर एक करेसाबारी पोषणयुक्त नगरवासी कार्यक्रम सञ्चालन गरिने, आयुर्वेद र योग शिक्षा मार्फत स्वस्थ नागरिक निर्माण, आन्तरिक र बाह्य पर्यटक भित्याउन नगर क्षेत्रका पर्यटकीय सम्भाव्य स्थलको पहिचान तथा संरक्षण। परिणाम 14वटै ओडा सडक सञ्जालमा 50 किलोमिटर नयाँ सडकको ट्र्याक, एउटा प्रमुख प्रशासकीय भवन, 3वटा ओडा कार्यालय निर्माण, 7वटा स्वास्थ्य चौकी भवन निर्माण, 6वटा 4 कोठे र 11वटा 2 कोठे विद्यालय भवन निर्माण, 15वटा शौचालय निर्माण, सबै ओडामा आधारभूत स्वास्थ्य केन्द्र स्थापना, निशुल्क सुत्केरी उद्धार कार्यक्रम सञ्चालन, सबै ओडा कार्यालयमा अनलाइन मार्फत व्यक्तिगत घटना दर्ता। नेकपा एमालेबाट नगर प्रमुखमा विजयी पदमबहादुर बोहराले 4691 मत ल्याएका थिए भने एमालेबाटै उपप्रमुखमा निर्वाचित सरिता उपाध्यायले 4911 मत ल्याएकी थिइन्। प्रमुखमा निकटतम प्रतिद्वन्दी काङ्ग्रेसका उम्मेद्वार चन्द्र प्रसाद ढुङ्गानाले 4553 मत पाएका थिए।
स्थानीय तहको निर्वाचनमा कुन कुन दलबीच गठबन्धन हुन्छ वा हुँदैन प्रश्न भइसकेको छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आज यसै विषयमा प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गरे। देउवाले गठबन्धनलाई निरन्तरता दिने भने पनि नेपाली कङ्ग्रेसभित्र एक्लै प्रतिस्पर्धामा उत्रिनुपर्ने मत बलियो रहेकाले दाहाल ढुक्क देखिएका छैनन्। उनले आज बुटवल पुगेर एमालेसँग सहकार्य गर्ने आशयको सार्वजनिक अभिव्यक्ति दिएका छन्। एमालेसँग मिल्ने सङ्केत गर्दै दाहालले भने राजनीति सम्भावनाको खेल हो। राजनीतिमा असम्भव भन्ने केही हुँदैन। मैले पार्लियामेन्टको रोस्टरबाट पनि धेरैचोटि भनेको छु, किनकि धेरै प्रधानमन्त्री बनाउने प्रस्ताव गर्ने भूमिका मेरो, प्रधानमन्त्री आफू हुने भन्दा पनि अरूलाई बनाउने भूमिका चाहिँ माओवादी केन्द्रको र त्यसको अध्यक्षको हैसियतले मेरो भएको हुनाले मैले राजनीतिमा असम्भव भन्ने हुँदैन। यो सम्भावनाको खेल पनि हो पोलिटिक्स। नेपाली कङ्ग्रेसको केही नेताहरूले भन्ने गर्छन् नि माओवादी केन्द्रसँग कुनै हालतमा तालमेल गरिँदैन, हुनै सक्दैन भन्ने ढङ्गले असाध्य अतिवादी ढङ्गले बोल्ने केही नेता देखिनु भएको छ। हुन त प्रधानमन्त्रीजीले उहाँहरूलाई अब बोल्न बन्द गरेर पनि भनिसक्नु भएको छ। अब कङ्ग्रेसले लखेट्न नै थाल्यो भने त परिस्थिति के हुन्छ भन्न सकिँदैन। तर अहिले चाहिँ कङ्ग्रेसले र मुख्यतः सभापति शेरबहादुर देउवा प्रधानमन्त्री चाहिँ यदि यो गठबन्धनलाई हर हालतमा बचाएर जानुपर्छ, मिलेरै जानुपर्छ भन्ने भएको हुनाले मैले भने जस्तो अवस्था आउला भन्ने चाहिँ मैले देखेको छैन। बिजनेस न्यूज का साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो बैंक तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। नेपाटप सब ठिकठाक। नेपाटप सब ठिकठाक। पेट्रोलियम पदार्थको भाउ महँगिए भएपछि मुलुकको समग्र अर्थतन्त्र नै दबावमा पर्न थालेको छ। विदेशी मुद्राको ढुकुटी रित्तिँदै जानु र आयातित वस्तुको भाउ अक्कासिँदै जानुले सरकार र केन्द्रीय बैंकमाथि दबाव परेको छ। आसन्न सङ्कटलाई केही धकेल्न इन्धनको उपयोग घटाउने नीति अँगाल्न सकिने विकल्प भए पनि यतातर्फ सरकारको ध्यानै छैन। बरु सरकारी अधिकारी नै सामान्य अवस्थामा चाहिँ जथाभावी इन्धन खपत गरेर सङ्कट बढाउन भूमिका निर्वाह गरिरहेका छन्। इन्धनको भाउ अन्तर्राष्ट्रिय बजारमा नै दिनदिनै बढेपछि प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले फागुन 25 गते खपत घटाउने उपाय अपनाउन निर्देशन दियो। समितिले निर्देशन दिएको दिनको तुलनामा बिहिबारसम्म इन्धन थप महँगो भइसकेको छ। तर महँगो इन्धनको खपत घटाउन सरकारले कुनै पहल थालेको छैन। सरकारी कार्यालयमै इन्धनको खपत घटाउने विकल्पहरू रहे पनि त्यतातर्फ कुनै निकायले पनि ध्यान दिएका छैनन्। गत आर्थिक वर्ष मात्र सरकारी कर्मचारी र पदाधिकारीले इन्धनमा 3 अर्ब 33 करोड रुपियाँ सकेका थिए। इन्धनमा सरकारी खर्च वर्षेनी बढिरहेको छ। आर्थिक वर्ष 2075-76 मा 2 अर्ब 60 करोड रुपियाँ खर्च भएकोमा अर्को वर्ष 3 अर्ब 6 करोड इन्धनमा सकिएको थियो। यो मूल्य पेट्रोलको भाउ प्रति लिटर 100 रुपियाँ हाराहारी हुँदाखेरिको हो। पेट्रोलको भाउ अहिले प्रति लिटर 155 रुपियाँ पुगिसकेकाले खपत नघटाए यो आर्थिक वर्ष सरकारी अधिकारी र पदाधिकारीले इन्धनमा 5 अर्ब रुपियाँभन्दा बढी सक्ने देखिन्छ। सरकारको कार्य सञ्चालन निर्देशिका अनुसार सहसचिवदेखि माथिका कर्मचारी र पदाधिकारीले गाडी सुविधा पाउँछन्। इन्धनमा उनीहरूले व्यक्तिगत रकम खर्च गर्नु पर्दैन, सरकारी ढुकुटीबाटै खर्च हुन्छ। प्रधानमन्त्री र उपप्रधानमन्त्रीले अहिले मासिक 306 लिटर पेट्रोल पाउँछन्। मन्त्रीले मासिक 207, राज्य मन्त्रीले 200 र सहायक मन्त्रीले मासिक 180 लिटर पेट्रोल सुविधा पाउँछन्। तिनका सल्लाहकार र अन्य पदाधिकारीले पनि मासिक 100 लिटर पाउँछन्। कर्मचारीले पनि त्यसरी नै इन्धन सुविधा पाउँछन्। कतिपय कर्मचारीले त इन्धनको कुपन पेट्रोल पम्पलाई दिएर इन्धनै नभरी नगद लिने गरेका छन्। खपत घटाउन सरकारले केही कसिला नीति अघि सार्नुपर्ने बेला आएको छ। देश अप्ठ्यारोमा परेका बेला जनतालाई उपभोगमा कस्नु अघि सरकारी अधिकारीले नै जिम्मेवार भई आफूबाट सुधारको सुरुवात थाल्नुपर्ने हो।
सहसचिव र सचिव तथा अरू पदाधिकारी नै पछि गाडी प्रयोगको साटो इन्धनको भाउ बढेकाले अहिले खपत घटाउन एउटै गाडीबाट धेरैजनालाई कार्यालयमा ओहोर दोहोर गराउन सकिन्छ। इन्धनको बढ्दो भाउले विदेशी विनिमय सञ्चित दिनदिनै घटेर मुलुक सङ्कटग्रस्त बनिरहँदा किफायती हुने विकल्पमा सरकारका कुनै निकायले पनि चासो देखाएका छैनन्। संसदीय समिति पनि यस्ता विकल्पभन्दा जोरबिजोर प्रणाली लागू गर्ने अव्यावहारिक निर्देशन दिनमै रमाइरहेका छन्। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, स्थानीय तह निर्वाचनको मुखैमा सरकारले भूमिहीनलाई जग्गा बाँड्नु कस्तो लाग्यो? ग्यालेक्सी एपमा सहीको पक्षमा 25% र गलतको पक्षमा 75% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, उपभोक्तालाई राहत र मूल्य समायोजनका अनेक विकल्पबारे नसोचे इन्धनको मूल्य लगातार बढाइरहनु सही कि गलत? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। भेरी, कर्णाली, सेती, महाकाली लगायतका ठूला नदीहरू मुलुकको समृद्धिका भरपर्दा स्रोत हुन्। जल ऊर्जाका अथाह सम्भावना बोकेका यी नदीहरूको सम्भावनामा मात्रै सीमित छ। अझै पनि प्राकृतिक वरदान राज्यका ढुकुटी बन्न सकेका छैनन्, चाहे जल ऊर्जाको विकासमा होस् वा पर्यटनको। पर्यटन प्रवर्धनका लागि आफै केही गरौँ भन्ने हुटहुटीले एसियामै उत्कृष्ट मानिने कर्णाली नदीमा र्याफ्टिङ सुरु गरिएको छ। 507 किलोमिटर लामो कर्णाली नदी देशकै सबैभन्दा लामो नदी हो। यही नदीमा विगत 8 वर्षदेखि कर्णाली राफ्टिङ एन्ड एडभेन्चरस प्रणालीले राफ्टिङ सञ्चालन गरिराखेको छ। राफ्टिङको रिपोर्टिङका लागि हामी कैलालीको यो चिसापानी बजारबाट पित्तमारी हुँदै, कुइने हुँदै, बाँका हुँदै भेरीको जामु पुलसम्म गइराखेका छौँ। चिसापानीबाट सिधै अछाम जोड्ने यो बाटो बन्ने भनेको धेरै भयो, तर यो छोटो दूरीको यो मार्ग अहिलेसम्म बन्न सकेको छैन। नेताहरूले आश्वासन मात्रै दिएको भनेर यहाँका स्थानीयले गुनासो गरेका छन्। यहाँको जिन्दगी त्यस्तै छ सर। नेताहरूले अहिले छ होइन, यतिको वर्षदेखि यहाँ बाटाघाटा सारा सब बनाउने भन्दै हुनुहुन्छ। अहिलेसम्म हजुर आउँदै भयो, बाटो देखेर आउनुभयो होला कस्तो छ बाटा। यहाँबाट अब हामी भेरीको जामु पुलतर्फ लाग्दैछौँ। पारिपट्टि यो झुलुङ्गे पुलभन्दा केही पर पक्की पुल निर्माण भइराखेको छ कर्णाली नदीमाथि। अहिले आएर यहाँका वासीहरू एकदमै खुसी छन्। यो पुल बनेबाट यता यहाँ मान्छेहरूको आवत जावत भइराखेको अवस्था छ। भेरीको यो जामु पुलमा आइपुगेका छौँ र कर्णाली नदी हुँदै निस्किने छौँ कर्णाली चिसापानीको पुलमा। यो यात्रा हाम्रो करिब 26 किलोमिटरको हुनेछ। कर्णाली तुरुका सेतीको बगने पानी, कर्णाली तुरुका। कर्णाली नदी एसियाकै उत्कृष्ट नदीका रूपमा चिनिन्छ राफ्टिङका लागि। साहसिक जलयात्रा एडभेन्चरस राफ्टिङ पर्यटकहरूको रोजाइ बनेको छ। यसैले पनि आन्तरिक एवं बाह्य पर्यटकहरू धेरै आउने गरेका छन् कर्णालीमा। तो राफ्टिङको लागि हाम्रो कर्णाली भनेको तपाईँ एसियामा एकदम इट्स अ फेमस खोला हाम्रो कर्णाली। कर्णालीमा बेसिकली के हुन्छ, हाम्रो फिसिङको लागि पनि धेरै माछाहरू, धेरै प्रकारको माछाहरू हुन्छ कर्णालीमा। त्यसको लागि पनि पर्यटनहरू धेरै आउँछ हाम्रो। त्यसपछि राफ्टिङको त स्पेसल हो। कर्णाली भनेको हाम्रो नेपालकै एकदम जानी मानेको खोला हो। यो खोलालाई धेरै मान्छेहरूले रिस्पेक्ट पनि गर्छ। कर्णालीको सौन्दर्यताको बखान गरी साध्य छैन। राफ्टिङमा सैर गर्दै कर्णाली नदीको वरिपरिको प्राकृतिक मनोरम दृश्यहरूको अवलोकन गर्नु पर्यटकहरूको अर्को रोजाइ। असाध्यै रमाइलो ठाउँ छ। हेर्नुहोस् यहाँ साइडमा तपाईँले देख्न सक्नुहुन्छ कति रमाइलो दृश्यहरू रहेको छ। यसमा साह्रै राम्रो छ। अत्याधिक सुन्दरताको खानी छ हाम्रो सुदूरपश्चिममा रहेको यो कर्णाली नदी। कर्णालीको माछा पर्यटकहरूको अर्को आकर्षण। अन्य नदीको तुलनामा कर्णालीको माछा स्वादिलो माछाका रूपमा चिनिन्छ। यसैले पनि
माछाको स्वाद लिन धेरै पर्यटकहरू कर्णाली पुग्ने गर्छन्। विश्वकै उत्कृष्ट नदीको सूचीमा पर्छ कर्णाली। कैलाश पर्वतबाट निस्किने कर्णाली नेपालको हुम्ला, बाजुरा, कालीकोट, दैलेख, अछाम, सुर्खेत, डोटी, बर्दिया र कैलाली हुँदै दक्षिण लागेपछि भारतको उत्तर प्रदेशको शारदा नदीमा मिसिन्छ र त्यसलाई भारतमा घागरा नदी भनेर चिन्ने गरिन्छ। र अर्कोतिर यसरी कलात्मक चट्टानहरू जो नदीले आफै बनाएका वरदानी यसरी चट्टानहरू देख्न सकिन्छ, निकै कलात्मक लाग्छन् र राफ्टिङका लागि देशभरिकै नदीहरूमध्येको पनि महत्त्वपूर्ण नदी भनिएको छ यसलाई। एकातिर स्यान्ड बिचहरू छ कर्णाली नदीमा र अर्कोतिर सुन्दर दृश्यहरूले चाहिँ पर्यटकलाई लोभ्याइराखेको छ। यसरी कर्णाली नदीमा सञ्चालन भइराखेको राफ्टिङले सुदूर र कर्णाली प्रदेशको पर्यटन प्रवर्धनमा निश्चय नै टेवा पुर्याउनेछ। ग्यालेक्सी फोकीका लागि ईश्वर जैसीका साथ हिक्मत रावल, कर्णाली चिसापानी। आफ्नै कोखबाट बच्चा जन्माउन नचाहने वा नसक्ने आमाहरूका लागि अर्काको कोख भाडामा लिएर बच्चा जन्माउन पाउन युक्रेन विश्वकै आकर्षक गन्तव्य हो। हरेक वर्ष 20 भन्दा बढी राष्ट्रका दम्पति युक्रेन गएर भाडाको कोखबाट बच्चा जन्माउन पुग्छन्। तर युद्धमा फँसेको युक्रेनमा यति बेला यसरी जन्मिएका बालबच्चा बेबारीसे भेटिन्छन् र तिनलाई आफ्नै बाबुआमासम्म पुर्याउन कठिन भएको छ। युद्धग्रस्त युक्रेनको राजधानी किएभको बमबारीबाट बस्ने भूमिगत आरक्षण केन्द्रमा जन्मिएका यी 21 जना नवजात शिशु आफ्ना बाबुआमाको प्रतीक्षामा छन्। आफ्नो कोखबाट बच्चा जन्माउन नचाहने वा नसक्ने बाबुआमाले अरूको कोख भाडामा लिएर जन्माएका यी अबोध शिशु नर्सहरूको हेरचाहमा छन्। उता बाबुआमाको पीर बेग्लै छ। इरानका यी दम्पतिले भिडियो मार्फत आफ्नो बच्चाको अवस्थाबारे बुझिरहेका छन्। युक्रेन कोख भाडामा लिएर बच्चा जन्माउने विधि अर्थात् सरोगेसीका लागि संसारमै आकर्षक गन्तव्य हो। धेरैजसो बेलायत, जर्मनी, आयरल्यान्ड, दक्षिण अफ्रिका र चीनबाट दम्पति आएर युक्रेनमा कोख भाडामा लिई बच्चा जन्माउने गरेका छन्। युक्रेनमा प्रत्येक वर्ष करिब 2500 बच्चा यसै गरी जन्मिन्छन्। अबको 3 महिनामा 800 बच्चा यसै गरी जन्मिँदैछन्। त्यसमध्ये बेलायतका दम्पतिका मात्र 40 शिशु युक्रेनी महिलाका कोखमा हुर्किरहेका छन्। तर रुस र युक्रेन युद्धले भागाभाग चल्दा धेरै दम्पति सम्पर्कविहीन भएका छन्। तिनीहरू आफ्ना बच्चा लिन आउन सकिरहेका छैनन्। युक्रेनले 22 वर्ष अघि सरोगेसीलाई वैधानिकता दिएको हो। युक्रेनमा कोख भाडामा लिएर एक बच्चा जन्माउन 55,000 अमेरिकी डलर सेवा प्रदायक संस्थालाई तिर्नुपर्छ। युद्धका कारण सरोगेसी व्यवसाय त धराशायी बनेको छ नै, हाल जन्मिएका बच्चालाई कसरी तिनका बाबुआमासम्म पुर्याउने भन्ने चुनौती छ। किर्गिस्तानमा चैत 18 देखि वैशाख 2 गतेसम्म हुने एएफसी फुटसल एसियन कप छनौटको तयारीमा छ नेपाली टोली। तर तयारी भने निकै खल्लो छ। यतिसम्म कि एएफसीको मापदण्ड अनुसारको मैदानमा प्रशिक्षण समेत गर्न पाएको छैन। मनोरञ्जनका लागि बनेका साना मैदानमा प्रशिक्षण गर्नु परेको छ। प्रशिक्षणका लागि एएफसीको मापदण्डमा पर्ने पोखराको एकमात्र मैदानमा पनि एन्फाले टोली पठाएको छैन। अभावकै बीच टोलीको उत्साह भने कम छैन। 20 जना फुटसल खेलाडीको चहल पहल यस मैदानमा छ। करिब 1 महिनादेखि उनीहरूको यो दैनिकी बनेको छ। दैनिक 2 घण्टा यसरी नै प्रशिक्षणमा जुट्छन् एएफसी फुटसल एसियन कप छनौटका लागि। तर फुटसल प्रशिक्षण गर्ने यो उचित मैदान भने होइन, जुन सबैलाई थाहा छ। मनोरञ्जनका लागि बनाएको फुटसल मैदानमा अभ्यास चलिरहेको छ। खेलाडीहरू घाइते पनि भइरहेकै छन्। तर एन्फाले विकल्प नदिँदा यही मैदानमा रमाउनु पर्ने बाध्यता छ। पोखरामा भएको रङ्गशालामा अस्ति हामीले एनएफएल पनि गरेको थियौँ। त्यो चाहिँ साइज अनुसार म्याटको त्यो क्वालिटीको अनुसार एएफसीबाटै आएको सायद म्याट होला। त्यही भएर त्यसको क्वालिटी अनुसार सबै चाहिँ त्यहाँ चाहिँ बेस्ट ठाउँ थियो। त्यो अनुसार हामीले हाम्रो पर्फर्मेन्स पनि राम्रो दिइरहेको हुन्छ। तर इन्डोरमा फेरि यहाँ ओपनमा खेलेर इन्डोरमा खेल्न गएपछि त्यो अक्सिजन लेभल त्यो एडप्ट हुन सक्ने हो कि प्लेयरहरू भन्ने एउटा चिन्ता त्यो छ। नेपालमा फुटसल प्रति आकर्षण टोलै पिच्छे भेटिने मैदानले पुष्टि गर्छ।
तर नेपालले सन् 2017 र 2019मा गरी 2 पटक मात्र एसियन कप छनौट खेलेको छ। खेलेका 6वटै खेलमा हार बिहोरेको नेपालले यसपालि कम्तीमा 1 खेल जित्नुलाई नै लक्ष्य बनाएको छ। अब प्रश्न उठ्छ, खुल्ला ठाउँमा मापदण्ड विपरीत टफमा भइरहेको छोटो तयारीपछि फरक मैदानमा खेलेर नतिजाको अपेक्षा कसरी गर्ने? प्रपर एउटा कोर्ट भयो भने चाहिँ एटलिस्ट ल एभ्री इयर 2 वर्षमा 5% ग्रोथ हुन्छ भने 1 इयरमा एउटा प्रपर टर्फले मात्रै इन्ट्रोड्युस गर्यो भने 1 इयरमा तपाईँको 10-20% लेट्स चाहिँ अब फर द नेक्स्ट 5 इयर्स भनौँ न, त्यो अनुसारले ग्रोथ आफ्नो क्यालकुलेट गर्नु न कस्तो हुन्छ। एभ्री टाइम जान्छौँ हामीलाई त यो पनि रहेछ भने हामीलाई बल्ल थाहा हुन्छ क्या, त्यहाँ जाउँ यो पनि रहेछ बल्ल थाहा हुन्छ। त्यस्तो त्यो हुनाले सिकि नै रहेछौँ नै भन्दा हुन्छ। नेपालमा एएफसी मापदण्ड अनुसारकै मैदान नभएको भने होइन, पोखराको स्तरीय मैदानमा लगेर तयारी गराउने तत्परता एन्फाले देखाएन। 3 महिनाको तयारी सहितको योजना प्रशिक्षक गौरव बस्नेतले एन्फालाई बुझाए पनि यसको सुनुवाई नै भएन। 1 महिना अघि मात्रै प्रशिक्षण सुरु भयो, तर पनि यसपटक नेपाली फुटसललाई एक त माथि उठाउने उनको विश्वास छ। फुटसललाई साँच्चै नै हेपिएको छ नेपालमा, म्यानेजमेन्टदेखि लिएर एफएदेखि सबैले हेपेको नै छ क्या। किनभने तपाईँले भने जस्तै आउँछ जान्छ खेल्छ भन्ने हिसाबले सोचेको छ जस्तो लाग्छ क्या। तर किन एक स्टेप माथि लान्छु भने हारे पनि खेल्ने तरिका, अन्तर्राष्ट्रिय कोचहरू प्लेयरहरू अन्तर्राष्ट्रियले नेपालले चाहिँ खेलेछ है, यसपालि यो पाराले चाहिँ खेलेछ है, यो सिस्टममा खेलेछ, यस्तो गुड फाइट दिएछ भन्ने चाहिँ त्यो त्यतिसम्म चाहिँ बनाउँछु भन्ने छ क्या। सायद अब यही टिमलाई बिदाई गर्ने कार्यक्रममा ठुला भाषण पनि गर्नेछन् अनि विश्वकपको सपना पनि देख्नेछन्। तर त्यसका लागि योजना र तयारी त परको कुरा, उचित खेल्न मैदान दिन नसक्नु लापरवाहीको हद हो। सहभागिता गराएका छौँ भनेर भाषण चोक्नेलाई मात्र सहभागिता गराउने स्तरबाट अब माथि उठ्नुपर्छ। सहभागिताको लागि सहभागिता होइन, जित्नका लागि सहभागिता भन्ने मानसिकता एन्फामा आउन जरुरी छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ, जाँदा जाँदै हेडलाइन्स। भरतपुर अस्पतालको 400 रोपनी जग्गा देखाएर निजी मेडिकल कलेजले 1.5 अर्ब ऋण लिएको खुलासा। अस्पताल पदाधिकारीदेखि मालपोत कर्मचारी र ब्याङ्कको समेत मिलेमतो। निर्वाचन आयोगले बल्ल प्रकाशित गर्यो आचार संहिता, लागू हुने मिति भने अझै तोकेन। स्थानीय तहमा दोहोर्याएर चुनाव लड्न पेस्की र बेरुजु फर्स्यट गर्नै पर्ने। 2 वर्षपछि फर्कियो फागुको रौनक। उपत्यका र पहाडी जिल्लामा रङको पर्व उल्लासका साथ मनाइयो, विगतका तुलनामा शालीन। युक्रेनको मोरियुपोल शहरका बम सेल्टरमा समेत रुसको क्षेप्यास्त्र हमला। गैर सैनिकमाथि आक्रमण गरी पुटिनले युद्ध अपराध गरेको अन्तर्राष्ट्रिय समुदायको टिप्पणी। र एसियन कप फुटसलमा नेपाल सहभागितामै सीमित। फुटसल एन्फाको प्राथमिकतामा नपर्दा मापदण्ड विपरीत मैदानमा प्रशिक्षण, तयारी अवधि पनि अत्यन्त न्यून। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.